गोकुल भाइ हुनुहुन्छ हिरो त्यो फिल्मको है, पछि के अरे अटोग्राफहरू लिनु होला है। है हामी आफै लोकल प्र्याक्टिस लोकल एक्टर्सहरू मिलेर र दाईहरू मिलेर यो प्रोग्रामलाई यो मुभीलाई सुट गरे हो। जुनसुकै सर्ट मुभीहरू बनाए पनि एउटा सोसल अवेरनेसको लागि एउटा सोसल मेसेज चाहिँ हामीले छोडेका हुन्छौँ। केही कुरा भन्न मन लागेको छ भने सिधै यहाँ अगाडि कुरा राख्न सक्नुहुन्छ उहाँहरूसँग। त कस्तो लाग्यो मुभी, तपाईँलाई सन्देश हुन लाग्यो कि लागेन, त्यो कुराहरू पनि राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? धेरै नै सन्देशमूलक छ, ज्ञानवर्धक छ। यहाँनिर हामीले बसेर लगभग एक घन्टा समय बितायौँ होला, त्यो समय बितेको नै थाहा भयो। हामीले महिनै पछि विभिन्न चोक चोकमा गल्ली गल्लीमा यस्ता सन्देशमूलक मुभीहरू देखाउँछौँ। आज हामी बुद्धनगरमा छौँ। यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरू।